शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 49लाई प्रस्तुत गर्न गइरहेको छु। अब सुरुवात गर्छु प्रश्न नम्बर 1बाट। नेपालमा विद्यालयको शिक्षाको संरचनामा प्राविधिक माध्यमिक शिक्षाको कुल अवधि कति रहेको छ? 5 वर्ष। 2. कुनै व्यक्तिको कथा डडट हो? मामला अध्ययन हो। 3. आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा कुन कार्यका लागि विद्यार्थीको निर्माणात्मक मूल्याङ्कन गर्ने व्यवस्था छ? विद्यार्थीको अपेक्षित सिकाइ स्तर तय गर्ने, सिकाइको वर्तमान अवस्था वा स्तर पत्ता लगाउने, कसरी अपेक्षित सिकाइ स्तर प्राप्त गर्ने भनी तय गर्ने, माथिका सबै। 4. दिगो विकास लक्ष्य नम्बर 4 नेपालको राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म कक्षा 5 मा अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको छ? 68। 5. सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनले सन् 2015 सम्म प्रौढ निरक्षरता कति प्रतिशत घटाउने लक्ष्य लिएको छ? ख 50%। 6. विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 को मुख्य जोड देखाएका मध्ये केमा थियो? 66 को 6 को क हुन्छ, गुणस्तर भन्छ यसलाई। 7 को रहेको छ नागरिक बडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? उत्तरदायित्व। 8. व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना इभेन्ट कुन दात्री निकायद्वारा सहयोग गरिएको परियोजना हो? विश्व ब्याङ्क। 9. अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार पर्याय साक्षरता कुन कार्यक्रम अन्तर्गत कुन पर्दैन? आधारभूत साक्षरता कार्यक्रम पर्दैन। 10. प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियम गर्ने कार्य कुन निकायले गर्दछ? सामाजिक विकास मन्त्रालयले। 11. नेपालको संविधानको धारा 33 केसँग सम्बन्धित छ? रोजगारीको हक। 12. जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य देखाएका मध्ये को हुन्? क संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट। 13. तलका मध्ये कुन आउटपुट डिभाइस होइन? ग स्क्यानर। 14. नेपालमा स्रोत केन्द्र व्यवस्थापन प्रणाली कहिलेदेखि खारेज गरियो? 2075 11 महिना 3 गते। 15. शिक्षा ऐन 2028 संशोधनसहित अनुसार शिक्षा ऐन तथा सो अनुसारका नियमहरू उल्लङ्घन गर्नेलाई कसुरको मात्रा हेरी कतिसम्म जरिवाना गर्ने व्यवस्था छ? 15 को घ 25,000 रुपैयाँसम्म। 16. अभ्यासको परिणाम ठिक वा बेठिक भनेर नछुट्याए मात्र प्रतिक्रियालाई दोहोर्याएर असल अभ्यास गर्ने क्रियालाई डर भनिन्छ? 16 को घ अन्ध अभ्यास। 17. आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 4 देखि 5 मा देखाएका मध्ये कुन विषयको वार्षिक पाठ्यघण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ? 17 को ग स्वास्थ्य शारीरिक र सृजनात्मक कला। 18. उत्तर बाल्य अवस्थाका विशेषतामध्ये मनोवैज्ञानिकले प्रयोग गरेको नाम अन्तर्गत देखाएको कुन पर्दैन? 18 को क नाजुक अवस्था। 19. मानव वृत्तिको अर्थ कुन हो? 19 को ख संरचनात्मक परिवर्तन। 20. राष्ट्रिय सूचना प्रविधि परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। 21. नेपालको संविधानको शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षालाई डर बनाउने नीति लिएको छ? ग सहज गुणस्तरीय र पहुँच गे। 22. मानव विकाससँग देखाएको कुन कुरा असम्बन्धित छ? क विकास निश्चित समय पुगेपछि रोकिन्छ। 23. शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र डर हुन्? आवश्यकता चाहना तनाव वस्तु प्राप्तिका लागि क्रियाहरू प्राप्ति। 24. सिकाइमा नैराश्यता आउनका कारण देखाएका मध्ये कुन होइन? वंशानुगत तत्त्व। 25. सही प्रतिक्रियालाई क्रमबद्ध रूपले सबलीकरण गरेर प्राणीलाई जटिलभन्दा जटिल व्यवहार सिकाउन सकिन्छ। यस प्रक्रियालाई के भनिन्छ? व्यवहारको आकृतिकरण।
26 आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप अन्तर्गत कैफिक सिप अन्तर्गत कुन पर्दैन? सहनशीलता र खुलापन। 27 बेन्जामिन ब्लुम्स, क्रेथहोल्ड र मेसियाले भावनात्मक वा प्रभावी क्षेत्रका क्रमबद्ध तहलाई कहिले प्रस्तुत गरेका थिए? 27 को घ सन् 1964। 28 पाठयोजनाका प्रवर्तक कसलाई मानिन्छ? हर्बर्ट। 29 गणित विषय शिक्षणका लागि उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो? 29 को घ आगमन विधि। प्रश्न नम्बर 30 विद्यार्थीहरूलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउने निर्णय गराउनका लागि गरिने मूल्याङ्कन कुन हो? स्थान निर्धारण। 31 औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो? वर्गविहीन शिक्षण। 32 साहित्यको अध्ययनले मानिसको स्मरण, तर्क, कल्पना, ध्यान, इच्छा आदिमा अभिवृद्धि गर्दछ। यो सिकाइ स्थानान्तरणको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? 32 को मानसिक अनुशासनको सिद्धान्त। 33 वस्तुगत परीक्षा प्रणालीका विशेषताहरूमा तलका कुनलाई मानिँदैन? परीक्षण तरिका पूर्व निर्धारित नहुनु। 34 कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूलाई कामको जिम्मेवारी दिने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? 34 को सङ्गठन पक्ष अन्तर्गत पर्दछ। 35 प्राथमिक तहमा शिक्षकलाई तालिम दिन विक्रम 2053 स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्रीय रहेका स्थान देखाएका मध्ये कुन हो? सुर्खेत। 36 सिकाइ व्यवहारको स्थायी परिवर्तन हो जुन पहिलेको व्यवहारको नतिजा हो। यो कसको भनाइ हो? 36 को ग मेलभिन एच मार्क्स। 37 सिकाइहरूको प्रत्येक सफल प्रतिक्रियामा स्वावलम्बन प्रदान गर्नु कस्तो स्वावलम्बन हो? क अविच्छिन्न। 38 क्रियाप्रक सम्बन्ध प्रत्यावर्तनका विशेषता डर हुन्। ख उद्देश्यपूर्ण व्यवहार र आकस्मिकताको व्यवस्थापन। 39 शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? निर्देशक दूर शिक्षा महाशाखा। 40 शिक्षक सेवा आयोगबाट लिने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? घ सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको 40 अङ्क र प्रयोगात्मक परीक्षाको 10 अङ्क। 41 समावेशी शिक्षा नीति 2073ले समावेशी शिक्षाका लागि कतिवटा रणनीतिहरू लिएको छ? 17 वटा। 42 शिक्षामा सामाजिक न्याय प्रत्याभूति गराउने महत्त्वपूर्ण पक्ष कुन हो? समतामूलक पहुँच। 43 विद्यालयका स्रोत परिचालन र परिचालन सम्बन्धी मुख्य समस्या देखाएका मध्ये कुन हो? 43 को घ दिगो स्रोतको अभाव। 44 विद्यालयको सामाजिक परीक्षण गर्दा विद्यालयको नाममा रहेको जग्गा एवं स्रोतको उपयोगको अवस्थालाई कति अङ्क दिने व्यवस्था सामाजिक परीक्षण मापदण्डले गरेको छ? 44 को रहेको छ ग 10 अङ्क। 45 ब्राह्मणका अनुसार सिकाइ सङ्गठनका तत्त्व अन्तर्गत कुन पर्दैन? 45 को मानसिक नमुना चाहिँ पर्दैन। 46 मा छ विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य सैद्धान्तिक आधार कुन पर्दैन? पारदर्शिताको सिद्धान्त। 47 को रहेको छ क हुन्छ 276/92। 48 मा छ एउटा भिन्नको अंश र हरको अनुपात 1/5 छ। यदि अंश र हरमा क्रमशः x र 5x जोड्ने हो भने नयाँ भिन्नको जोडा र हरको अनुपात कति हुन्छ? 1/5 हुन्छ। 49 मा जाउँ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। एयरपोर्टको हुन्छ यसको सही चाहिँ। यसकारणले 50 मा जाउँ एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ। सो जुत्ताको खरिद मूल्य कति होला? कति हो? 800 हो।